चित्रबहादुर केसी कोरोना संक्रमणबाट गम्भीर, उप प्रधानमन्त्री भइसकेका नेतालाई उपचार खर्चको अभाव, सहयोग गर्न आग्रह। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी कोरोना संक्रमणबाट गम्भीर बिरामी भएका छन्। केही दिनबाट न्युमोनिया रोगबाट ग्रस्त भएका केसीको स्वाब परीक्षण गर्दा यही मंगलबार कोरोना पोजिटिभ रिपोर्ट आएको हो। पहिलेदेखि नै विभिन्न स्वास्थ्य समस्या रहेका केसीको मेडासिटी अस्पतालमा उपचार भइरहेको बताइएको छ। सो पार्टीका कार्यकारी अध्यक्ष रश्मिराज मैनालीले जारी गरेको विज्ञप्ति अनुसार केसीको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। लामो समयसम्म अस्पतालमा राखेर उपचार गर्नुपर्ने भएपछि पार्टीले सहयोगको लागि अपिल समेत गरेको छ। बुधबार बसेको पार्टीको बैठकले अध्यक्ष केसीको उपचारको लागि लाग्ने खर्च जुटाउन सहयोग रकम संकलन शुरू गर्ने निर्णय समेत गरेको छ। उनको उपचारमा सहयोग गरिदिन पार्टीका कार्यकर्ता र शुभचिन्तकहरूलाई अनुरोध गरिएको छ। राष्ट्रिय जनमोर्चा केन्द्रीय कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिमा सहयोग गर्नको लागि बैंक खाताको विवरण पनि सार्वजनिक गरिएको छ। यो वक्तव्य 2077 साल कार्तिक 26 गते जारी गरिएको हो। चित्रबहादुर केसीको छोटो परिचय। सबभन्दा पहिले त तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भने नेपालको सन्दर्भमा संघीयता व्यथित छ भन्नु र संघीयता विरोधी भन्नु के बुझ्नु पर्यो तपाईहरु। पत्रकार साथीहरूलाई म गर्छु, एउटा प्रणालीको विरोधी हुन्छ, यो प्रणाली यहाँ ठिक छैन भन्ने कुरा हो त। मैले धेरै ठाउँ भने नि त, उहाँ अहिले पनि दोहोऱ्याएर भन्नुभयो संघीयता विरोधी भनेर कि उहाँले नेपालमा संघीय प्रणाली हुन्न भन्ने व्यथित छ भन्ने मुख्य कुरा। यही माघ 20 गते 80 वर्ष पुग्ने चित्रबहादुर केसी साधकी तथा स्वच्छ छविका नेता मानिन्छन्। उनी विक्रम सम्वत 1997 साल माघ 20 गते बागलुङको मल्म गाविसमा जन्मेका थिए। कम्युनिस्ट पार्टीको सदस्यता 2014 सालमा लिएका चित्रबहादुर केसीले कम्युनिस्ट पार्टीको बागलुङ दाङतिरको इलाकीय संगठनमा सक्रिय भएर राजनीति सुरु गरेका थिए। विद्यालयको हेडमास्टरको जागिर छोडेर उनी कम्युनिस्ट राजनीतिमा लागेका हुन्। 19 वर्ष भूमिगत जीवन बिताएका केसीले 30 वर्षभन्दा बढी निरन्तर नेतृत्वमा रहेर कार्य गरेका छन्। राष्ट्रिय जनमोर्चा नेकपा मसालको खुला चुनावी मोर्चा हो। मूल पार्टी नेकपा मसाल भने अहिले पनि अर्धभूमिगत रूपमा नै रहेको छ, जसको नेतृत्व मोहन विक्रम सिंहले गरिरहेका छन्। 2044 सालमा वैधानिक रूपमा खुला भएको यो मोर्चा 2056 सालमा मात्रै संसदमा पुगेको थियो। त्यसपछि निरन्तर संसदमा रहिरहेको छ। 2056 र 2064 सालमा बागलुङ 2 बाट चित्रबहादुर केसीले प्रत्यक्ष चुनाव लडेका थिए। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा भने समानुपातिक तर्फबाट सांसद चुनिएका थिए। चित्रबहादुर केसी 75 वर्षको उमेरमा उप प्रधानमन्त्री बन्न सफल भएका थिए, तर उनी यो पटक भने चुनावमा उठेका थिएनन्। अब राष्ट्रिय जनमोर्चाले संविधान बनाउने बेलादेखि भनेको कुरा के हो भने नेपाल जस्तो यस्तो सानो मुलुकमा अब यहाँको जो स्थिति छ, देशको आर्थिक स्थिति, सामाजिक स्थिति, अब राजनीतिक स्थिति, राजनीतिक पार्टीहरूको चाहिँ स्थिति, यो सबै कारणले नेपालमा संघीय प्रणाली व्यथित छ भन्ने कुरा अहिले भर्खरै भने होइन। जुन बेलामा 2065 साल जेठ 15 गते सार्वभौम सत्ता सम्पन्न संसद भित्रै छलफलै नगरिकन सके त जनताको बीचमा छलफल गर्नुपर्ने, त्यत्रो प्रणाली ल्याउने जस्तो कुरा होइन भने त जनताले चुनेका जनप्रतिनिधिहरूले संविधान सभामा छलफल हुन पर्थ्यो कि पर्दैन थियो। तपाईहरुले सुन्नुभएको थियो, एकछिन 1 मिनेट पनि छलफल भएको छलफल भएकै त्यस कारणले राष्ट्रिय जनमोर्चाले भन्दै आएको कुरा के हो भने यो नेपाली जनताले मात्रै होइन, नेपालका ठुला पार्टीहरू, प्रजा परिषद हो पहिला इतिहासमा, काङ्ग्रेस हो, एमाले हो होइन, उनीहरूले कहिले पनि चाहिँ यो मुलुकमा संघीय प्रणाली चाहिन्छ आन्दोलन गरेकै होइन। त्यसो हुनाले हाम्रो चाहिँ ठहर के हो भने यो मागेर भन्दा पनि बोकाएको चाहिँ प्रणाली हो यो। चित्रबहादुर केसी हेडमास्टर हुँदा एमाले नेता झलनाथ खनाल सोही स्कुलमा विज्ञान शिक्षक रहेका थिए। माओवादी नेता मोहन वैद्यसँग पनि उनी एउटै पार्टीमा बसेर राजनीति गरेका थिए।
पछि पार्टी फुटेपछि मोहन वैद्य प्रचण्ड र बादल एकातिर लागे भने चित्रबहादुर केसी मोहन विक्रमतिर लागेका थिए। देव गुरुङ, देवेन्द्र पौडेल, बाबुराम भट्टराई, टोपबहादुर राईमाझी आदि केसीका कार्यकर्ता भएर काम गरिसकेका नेताहरू हुन्। चित्रबहादुर केसी काठमाडौँ मैतीदेवी घट्टेकोलामा भएको एउटै घरमा डेरा लिएर भाडामा बसेको 20-22 वर्ष भइसकेको छ। मन्त्री हुँदा पनि उनले त्यो डेरा छोडेका थिएनन्। केसीका 2 जना छोरा र 1 छोरी मध्ये एक छोरा एक तन्दुरी भोजनालयमा रोटी पकाउने काम गर्थे। त्यसको साथै चित्रबहादुर केसी नेपालमा संघीयता चल्दैन, संघीयता आउनु हुँदैन भन्ने संघीयता विरोधी एक नेताको रूपमा पनि चिनिन्छन्। त्यस्तै उनको गाउँले बोलीचाली र उखान टुक्का जोडेर रमाइलोसँग गफ गर्ने शैली नेपालीहरूबीच निकै नै मन पराइएको छ। चित्रबहादुर केसीको मुख्य आकर्षण नै उनको उखान टुक्का भएको धेरैले बताउँछन्। दुई प्रकारको संघीयतालाई यहाँ प्रयत्न षड्यन्त्र भयो। एउटा अमेरिकन र युरोपियन संघीयता, जहाँ जातीय राज्यको लागि त पहिलो संविधान सभामा कति बिगबिगी थियो मुलुकमा भन्नु। यति धेरै जाति भएको ठाउँमा तपाईँ चाहिँ 10-8वटा जातीय राज्यकै चाहिँ कन्सेप्ट आएको थियो ड्राफ्टमा, होइन? एउटा संघीयता के हो भने यो अहिले पछिल्लो संघीयता, हिमाल पहाडबाट तराईलाई अलग गर्ने संघीयता, यो पछिल्लो लागू भयो। अघिल्लो युरोपियन र अमेरिकन संघीयताले अलिकति ब्याड भएको छ, उनीहरूले हेरेर बसेका छन्। तर हिमाल पहाडबाट चाहिँ तराई अलग गर्ने संघीयता कार्यान्वयन भइरहेको छ। र अब अहिले गएर अब समस्या केन्द्र, प्रदेश र स्थानीय निकायको बिचमा झगडा भएको छ। झगडा केले भएको छ भन्दाखेरि अब एउटा हाम्रो गाउँघरतिर एउटा भोगटी भन्ने झार हुन्छ, भोगटी बेर्ना हो। त्यो सुर्ती खानेहरूले सुर्तीमा मिसाएर त्यसलाई अम्मल रूपमा पनि खान्छ, त्यसलाई भोगटी भन्छ। त्यहाँ उखान के छ भने साथमा छैन भोगटेको पात, जाना हुकटी उही हात भन्छन् कि जोसँग तपाईँ चाहिँ सुर्तीको नाम भोगटेको पात छैन, अब उसले तपाईँ चाहिँ अरूले खाएको सुर्तीलाई जाना हुकटीले उही हात भने जुन मुलुकले तपाईँ चाहिँ विदेशबाट रेमिटेन्स लिएर एउटा नेपाल चलाउन नसकेर विदेशीहरूको ऋणमा तपाईँ चाहिँ एउटा नेपाल चलाइराखेका नेपालीहरूले अहिले तपाईँले 7वटा नेपाल चलाउनुपर्छ, सक्नुहुन्छ? गफ लागेको हुन्छ त्यसै। अहिले भएको लफडा के हो भन्दाखेरि तपाईँ चाहिँ अब 2 नम्बर प्रदेशलाई तपाईँ चाहिँ हिमाल पनि चाहिएन, पहाड पनि चाहिएन, अरू बाँकी तराई होइन। अब आउने संसद प्रस्ताव त्यही हो। प्रचण्ड र तपाईँ शेरबहादुर जुट मिलाएर 5 नम्बर प्रदेशलाई टुक्रिया हुने ठुलो कोसिस भएको थियो, त्यो असफल भयो। तर त्यो प्रयत्न त जारी छ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले भनेको कुरा के हो भने अहिलेसम्म भएको केन्द्रीकृत भ्रष्ट एकात्म प्रणाली होइन, जुन एकात्म प्रणालीबाट तपाईँ चाहिने तराई, मधेस, हिमाल सबैतिरका जनतामाथि निर्मम शोषण भयो, भेदभाव भयो। त्यस खालको तपाईँ चाहिँ हामीले अहिलेसम्म बेहोरेको एकात्म प्रणाली होइन। त्यस कारणले हामीले खोजेको प्रजातान्त्रिक विकेन्द्रीकरणमा आधारित एकात्म प्रणाली हामीले खोजेको। मैले अरू साधारण नेपालीको जीवनचर्या र मेरो जीवनमा खासै त्यस्तो अन्तर मैले पाउन्न। मलाई जो कोहीले देख्नेले पनि सर्वसाधारण किसानको भन्दा बेग्लै अब स्थितिमा मलाई चाहिँ देख्दैनन् र महसुस गर्दैनन् मान्छे। हामीलाई के हो खाना लाउन भयो हुन्छ, हामीलाई त्यस्ता गाडी पनि चाहिएन, 10,000 गरेर लोभ लालच पनि छैन हामीलाई भन्छु। मन्त्री भएर पनि एउटा गाडी ल्याउन सकेन, एउटा घर किन्न सकेन भन्छन् त भन्नु। आफ्नो नाउँमा जग्गा नभएको बताउने चित्रबहादुर केसीको बागलुङमा एक घर रहेको छ, जुन अहिले भत्किएको बताइन्छ। त्यस्तै नवलपरासीमा ऐलानी जग्गामा एउटा घर छ भनेर पनि उनी बताउँछन्। यस्ता चित्रबहादुर केसीको शीघ्र स्वास्थ्य लाभको शुभकामनाका साथसाथै उनको सहयोगको लागि चाँडै रकम जम्मा होस् भन्ने कामना छ। तपाईको शुभकामना कमेन्टमा लेख्नुहोला र साथै सहयोगी मनहरूले सो पार्टी कार्यालयलाई सम्पर्क गर्नुहुन अनुरोध छ।
Thank you.